द कम्पनी म्यान भन्ने निबन्ध चाहिँ एलेन गुडम्यानले लेखेकी हुन्। उनको जन्म चाहिँ सन् 1941 मा भएको हो। उनी चाहिँ एक पत्रकार हुन्। उनले सन् 1980 मा पुलिट्जर पुरस्कार जितेकी थिइन्। उनले क्लोज टु होम र एट लार्ज जस्ता चर्चित निबन्ध सङ्ग्रहहरू पनि लेखेकी छिन्। यो कम्पनी म्यान भन्ने निबन्धमा उनले एक व्यक्तिको बारेमा वर्णन गरेकी छिन्, जुन व्यक्तिको चाहिँ 51 वर्षको उमेरमा मृत्यु हुन्छ। यो निबन्धमा चाहिँ एलेन मानिसको जीवन र कामको बारेमा तथ्य प्रस्तुत गर्छिन्। यो निबन्धको प्रमुख पात्र फिल हुन्, जसको 51 वर्षकै उमेरमा निधन हुन्छ। उनी एक कम्पनीको लागि काम गर्छन्। उनी आफ्नो कम्पनीको लागि यति धेरै परिश्रम गर्छन् कि उनी आफ्नो परिवारलाई पर्याप्त समय दिन सक्दैनन्। फिलको बारेमा आफ्नै सन्तानलाई पनि खासै जानकारी हुँदैन। यसबाट पनि हामी बुझ्न सक्छौँ कि फिल बढीजसो समय आफ्नो कम्पनीमा नै बिताउने गर्दथे। यो निबन्ध मार्फत एलेन गुडम्यानले के सुझाव दिन चाहेकी छिन् भने हामीले आफ्नो परिवारको लागि पनि समय दिन सक्नुपर्छ। आफ्नो काममा मात्र समय व्यतीत गर्नु भनेको हामीले परिवारबाट पाउने माया गुमाउनु हो। अब निबन्ध सुरु गरौँ। फिलको निधन आइतबार बिहान 3 बजे भयो। उनी एक मेहनती व्यक्ति थिए। आफ्नो कम्पनीको प्रगतिको लागि उनले आफ्नो दिलो ज्यान लगाएर परिश्रम गरेका थिए। आफ्नो काम बाहेक उनीसँग कुनै बाहिरी अतिरिक्त रुचिहरू थिएनन्। उनी सधैँ आफ्नो कार्यकक्षमा अन्डा, सलाद र स्यान्डविच खान्थे। पक्कै पनि उनको वजन 20-25 पाउन्डले बढी थियो। उनले आफ्नो तौल ठिकै रहेको कुरा विचार गर्दथे। उनको लागि काम गर्ने धेरै मानिसहरू थिए, सायद 60 जना, र उनी तिनीहरू सबैको मनपर्ने व्यक्ति थिए। उनको पछाडि एक 48 वर्षकी असल महिला हेलेन थिइन्, जसले विवाहित र आमा हुनुअघि एक कार्यालयमा काम गरिन्। र फिलको जीवनसङ्गिनी हेलेनले कहिल्यै पनि श्रीमानको पर्याप्त माया पाउन सकिनन्, अथवा भनौँ फिलले हेलेनप्रति असल श्रीमानको भूमिका निर्वाह गर्न सकेनन्। यसको मतलब उनले हेलेनलाई कहिल्यै पनि आवश्यक समय दिन सकेनन्। फिलको प्रिय बच्चाहरूमध्ये जेठो छोरा दक्षिणमा रहेको एक निर्माण कम्पनीमा एक मेहनती कार्यकारीको रूपमा कार्यरत छ। दाह संस्कारको एक दिन अघि ऊ छिमेकी घरहरूमा गयो र सोध्यो कि उसको बुबाको अवस्था कस्तो थियो। फिलको दोस्रो सन्तान छोरी हुन्, जो एक 24 वर्षको नवविवाहित केटी हुन्। उनी आफ्नो आमाको नजिक बस्छिन् र तिनीहरू नजिक छन्, तर जब उनी आफ्नो बुबासँग मात्रै कारमा कतै जान्छन्, तिनीहरू दुवै एक अर्कासँग केही पनि बोल्दैनथे। उनको कान्छो छोरा 20 वर्षको छ र उसले स्नातक गरेको छ। ऊ चाहिँ आफ्नो बुबाको मनपर्ने सन्तान हो। पछिल्ला 2 वर्षहरूमा फिलले हरेक रात आफ्नो कान्छो छोराको चिन्ता गरेर बिताए। फिलको अन्त्येष्टिमा 60 वर्षीय कम्पनीका अध्यक्षले 48 वर्षीय विधवा हेलेनलाई भने कि 51 वर्षीय मृतक फिलले कम्पनीको लागि धेरै अर्थ राखेका छन् र त्यो कम्पनीमा कसैले पनि उनको जस्तो स्थान लिन सक्दैन। विधवा हेलेनले उसको आँखामा हेरिनन्। उनी यो कुरामा डराएकी थिइन् कि उसले उनको तितोपनलाई महसुस गर्नेछ। र अन्तिममा फिलको स्थान कसै न कसैले लिनु नै थियो। फिलको अन्त्येष्टिसँगै एक परिश्रमी व्यक्तिको खोजी सुरु भयो। अझै भनौँ फिल जस्तै एक कम्पनी म्यानको खोजी सुरु भयो र त्यसको छनौट त्यसबाट निर्धारण हुन्थ्यो कि फिल पछि सबैभन्दा बढी कम्पनीको लागि मेहनत कसले गरेको छ। यो निबन्ध पढेपछि हाम्रो मनमा केही प्रश्न जाग्न सक्छन्। तीमध्ये प्रमुख प्रश्न, कसरी फिलले आफ्नो मृत्युको लागि काम गर्यो र किन उसलाई कम्पनी म्यान भनियो? किनकि उनी आफ्नो कम्पनीको काममा यति व्यस्त थिए कि उनले आफ्नो स्वास्थ्यको बारेमा ख्याल समेत गर्न फुर्सद पाएनन्, न त आफ्नो परिवारको। उनलाई कम्पनी म्यान किन भनियो भन्दा उनी आफ्नो लागि नभएर कम्पनीको लागि आफ्नो शारीरिक र मानसिक शक्ति लगाइरहेका थिए। जुन कुरा यसबाट पनि बुझ्न सकिन्छ, जब निबन्धमा एक मानिसले फिलको श्रीमती हेलेनलाई
भन्छ कि मलाई थाहा छ तपाईँ फिलको कति धेरै याद गरिरहनु भएको छ र हेलेन भन्छन् म पहिल्यैदेखि उनको याद गर्थेँ। यसको मतलब फिल आफ्नो परिवारको लागि पर्याप्त समय छुट्याउन असमर्थ भएका थिए। वास्तवमा यो निबन्धको माध्यमबाट निबन्धकारले के भन्न खोजेकी छिन् भने फिलले गरेको परिश्रमले उसको लागि कुनै प्रभाव पार्न सकेन। हामी यो कुरा यसरी पनि बुझ्न सक्छौँ कि जब फिल र उनको छोरी मात्रै कारमा चढेर कतै जाँदै हुन्थे उनीहरूसँग बोल्नका लागि केही कुरा नै हुँदैनथ्यो। जब फिलको छोरा फिलको अन्त्येष्टिको लागि आयो उसले आफ्नो बुबाको बारेमा छिमेकीहरूलाई सोध्नु पर्यो। यसबाट हामी प्रश्न हुन्छौँ कि फिल आफ्नो परिवारको लागि भन्दा कम्पनीको लागि बढी समय दिन्थे। उनले आफ्नो बढी भएको वजन घटाउने बारेमा सोच्ने फुर्सद समेत पाएका थिएनन्। आफ्नो बढी भएको वजन पनि उनलाई ठिकै लाग्थ्यो। उनी त मात्रै आफ्नो कम्पनीको लागि थिए, त्यसैले त उनी कम्पनी म्यान थिए।